नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सिट बाँडफाँडको विषयलाई लिएर नेपाली कङ्ग्रेसभित्र विवाद बढेको छ। सभापति शेरबहादुर देउवासँग आक्रामक बनेको शेखर समूहले 40% सिटमा दाबी गरेको छ। सत्ता गठबन्धनमा रहेका दललाई मिलाउनका लागि सकस भइरहेका बेला सभापति देउवाले आफ्नै पार्टीभित्रका नेताको माग समेत सम्बोधन गर्नुपर्ने बाध्यता थपिएको छ। नेपाली कांग्रेसभित्र फेरि विवाद सुरु भएको छ। स्थानीय तहको चुनावमा गठबन्धन बनाउने वा एक्लै भिड्ने भन्ने विषयमा भइरहेको बहस चुनावपछि मत्थर भए पनि अहिले फेरि गुटका बैठक हुन सुरु भएको छ। बिहीबारदेखि सुरु भएको संस्थापन इतर समूहको बैठकमा सभापति शेरबहादुर देउवाको कार्यशैलीका बारेमा छलफल सुरु भएको छ। सभापतिमा पराजित भएका नेता डाक्टर शेखर कोइराला समूहमा रहेका नेताहरूका गुटगत भेला सुरु भएका हुन्। बैठकमा गठबन्धन मूल्यवृद्धि नियन्त्रणमा सरकारले गरिरहेको कामका बारेमा छलफल भएको बताइएको छ। त्यसबाहेक भातृ तथा शुभेच्छुक संस्थामा सभापति शेरबहादुर देउवाले एकल रूपमा गरेका नियुक्तिका बारेमा समेत इतर समूहले छलफल गरेको छ। अहिलेको समसामयिक राजनीति, हाम्रो गठबन्धन, अहिले देशको आर्थिक अवस्था र भोलि हुने निर्वाचनको बारेमा र अहिले देशमा बढ्दै रहेको क्राइसिस महँगीको बारेमा हाम्रो लामो छलफल भइरहेको छ र पार्टीको आन्तरिक कुरामा पनि हामी छलफल गरेका छौँ। इतर समूहको बैठकमा सभापति शेरबहादुर देउवा एकल रूपमा अघि बढ्न खोजेको निष्कर्ष समेत निकालिएको छ। अहिलेकै कार्यशैली कायमै रहे रचनात्मक विद्रोह गर्ने निष्कर्ष समेत इतर समूहले निकालेको छ। तर रचनात्मक विद्रोह कस्तो हुने भनेर खुलाइएको छैन। साथीहरूले अत्यन्तै कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ, कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ र दोस्रो चाहिँ नि पोलिटिकल सोचाइमा पनि परिवर्तन भएको छ। त्यसको आधारमा हाम्रो विचार समूहलाई कसरी लैजाने भन्ने कुरामा सबभन्दा मेजर कुरा भएको छ। महाधिवेशनमा गुट बनाएर सहभागी भएका नेता शेखर कोइराला समूहले भाग बन्डाका लागि सङ्घर्ष नगर्ने बताएको भए पनि अहिले भने विभिन्न नियुक्तिमा सभापति देउवा एकल रूपमा अघि बढेको आरोप लगाउन सुरु भएको छ। स्थानीय तहको चुनावमा गठबन्धन बनाउन नहुने बताउँदै आएको इतर समूहले आसन्न प्रदेश र सङ्घको निर्वाचनमा भने काङ्ग्रेस कसरी अघि बढ्ने भन्ने विषयमा छलफल सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि एकपटक विवादमा तानिएका छन्। गएको 10 गते नै निर्वाचन आयोगले उनलाई एक अभिव्यक्तिका कारण स्पष्टीकरण सोधेको थियो, तर अहिलेसम्म पनि उनले स्पष्टीकरण दिन उचित ठानेका छैनन्। त्यसो त प्रचण्डले 9 साउनमा एक कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाको चुनावमा एक उम्मेद्वारले 10 करोड खर्च गरेको रिपोर्ट आफूले प्राप्त गरेको बताएका थिए। लगतै आयोगले जानकारी दिनका लागि उनलाई पत्र पठाएको थियो। पुष्पकमल दाहाल प्रचण्ड पुनः विवादमा तानिएका छन्। यसपटक पनि प्रचण्ड आफ्नै बोलीका कारण विवादमा मुछिएका हुन्, तानिएका हुन्। त्यसो त प्रचण्डले गएको 9 साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचार्यको 9औं स्मृति दिवसको कार्यक्रममा गाउँपालिकाको चुनावमा 10 करोडसम्म खर्च गरेको रिपोर्ट आफूले प्राप्त गरेको बताएका थिए। उनले गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर नेताहरूले जितेको देखिएको र अब प्रदेश र सङ्घको चुनावमा कस्तो होला, 50औं करोड खर्च होइन अरबतिर जाने भयो भन्दै बोलेका थिए। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा। 10 करोड, बाफ्रे! एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त
सपना जस्तो हुने भयो। प्रचण्डले यस्तो दाबी गरेसँगै निर्वाचन आयोगले उनलाई 10 साउनमै स्पष्टीकरण सोधेको थियो, सूचना दिन भनेको थियो। तर प्रचण्डले अहिलेसम्म पनि स्पष्टीकरण दिन उचित ठानेका छैनन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रचण्डलाई स्पष्टीकरण सोधिएको तर स्पष्टीकरण आइ नसकेको स्वीकार गरेका छन्। पौडेलले अध्यक्षको चुनाव जित्न उम्मेद्वारले 10 करोड रुपियाँ खर्च गरेको भनी सार्वजनिक अभिव्यक्ति दिएको आयोगको जानकारीमा पुगेपछि ती अभिव्यक्तिबारे जानकारी गराउन प्रचण्डलाई आग्रह गरिएको जानकारी दिए। रिप्लाई चाहिँ आएको छैन। स्पष्टीकरण भनेर त्यस्तो स्पष्टीकरण होइन। हजुर, उहाँले दिएको अभिव्यक्तिमा आयोगले त्यस्तो को व्यक्ति हो तपाईँको भनाइलाई प्रमाण दिएर तिनलाई कारवाही गर्न सकिन्छ, त्यसको सूचना आयोगलाई उपलब्ध गराइदिनु भने हो। प्रचण्डले यसरी अभिव्यक्ति दिनुको आधार के हो र कुन गाउँपालिकाका अध्यक्ष उम्मेद्वारले रकम खर्चेका हुन् भन्ने खुलाएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। नभए आफूले बोलेको कुरा गलत रहेको स्वीकार गर्नुपर्ने हुन्छ। त्यसो त देशको पूर्व प्रधानमन्त्री सत्तारूढ दलका शीर्ष नेता प्रचण्डले हचुवाको भरमा यस्तो बोले होला त? अब बोलि नै सकेपछि उनले आयोगलाई जानकारी गराउनु पर्ने होइन र? प्रचण्डको अभिव्यक्तिमा कुन दलका नेताले यतिका विघ्न खर्च गरे भन्ने खुलाएका छैनन्। तर प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष भएको हिसाबमा र सूचना पनि आफ्नै पार्टीको छिटो आउने हुँदा ती व्यक्ति माओवादीकै त होइनन्। तर जो भए पनि आयोग यसको गहिराईसम्म पुग्न आवश्यक छ, किनकि दलका प्रतिनिधिहरूसँगै छलफल गरेर निर्वाचन आयोगले स्थानीय तहमा जनप्रतिनिधि उम्मेद्वारले अधिकतम कति खर्च गर्न पाउने भन्ने निर्क्योल गरेको थियो, जस अन्तर्गत गाउँपालिका अध्यक्षले 3,50,000 खर्च गर्न पाउने सीमा निर्धारण गरिएको थियो। तर विडम्बना यस्तो पनि छ कि आयोगले यसअघि पनि नेताहरूले हाक्काहाक्की यसरी करोडौं खर्च आफूले गरेको दाबी गर्दा समेत मुख दर्शक भएर हेरेर बसेको। प्रचण्डको अभिव्यक्तिलाई पनि आयोगले हल्का रूपमा लिने त होइन। यसरी नेताहरूले आफूले करोडौं खर्च गरेको, करोडौं खर्च भएको थाहा भएको भनेर दाबी गर्दा समेत आयोगले यथोचित कदम नचाल्ने भए आयोग प्रतिको विश्वास घट्नुको साथै निर्वाचन झन खर्चिलो र महँगो हुने निश्चित छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। दर्शकवृन्द, 10 वर्ष सशस्त्र द्वन्द्वमा नेतृत्वदायी भूमिका खेलेका डाक्टर बाबुराम भट्टराईले माओवादी छाडेको 6 वर्ष भइसकेको छ। यो बीचमा उनी 2068 सालमा प्रधानमन्त्री समेत बनेका थिए। माओवादी छाडेर विभिन्न दल गठन गरेका भट्टराई 6 वर्षपछि माओवादीकै चुनाव चिन्ह लिएर उम्मेद्वार बन्ने सहमति गरेका छन्। भट्टराईको यस्तो निर्णयले उनी राजनीतिक विचलनमा पुगेको आरोप लाग्न थालेको छ। एक समय नेपाली राजनीतिमा सबैका आदर्श पात्रका रूपमा रहेका पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईमा पछिल्लो समय राजनीतिक विचलन देखिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्व र 62-63 को जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै तत्कालीन नेकपा माओवादीका तर्फबाट 2068 प्रधानमन्त्री बनेका भट्टराई त्यसयता विचलित देखिएका छन्। त्यसबेला नेकपा माओवादी पार्टी त्यागेर उनले नयाँ शक्ति पार्टी खोलेर राजनीतिक यात्रा अगाडि बढाएका थिए। तर नयाँ शक्ति पार्टीबाट सोचे अनुरूप लक्ष्य प्राप्त गर्न नसकेका उनले मधेस केन्द्रित दल संघीय समाजवादी फोरमसँग एकता गर्दै समाजवादी पार्टी जोडेर अगाडि बढेका थिए। उक्त समाजवादी पार्टी पनि पछि राजपासँग एकता भएर जनता समाजवादी पार्टी बन्यो, जसमा उनले अध्यक्षका रूपमा उपेन्द्र यादवलाई जिम्मेवारी सुम्पिए भने आफू संघीय परिषदको अध्यक्ष भएर काम गरे। तर पार्टीभित्र आन्तरिक द्वन्द्व रहेको र आफ्नो कुरा लागू नभएको भन्दै उनले केही समय अघि नेपाल समाजवादी पार्टी खोलेर बसेका छन्, जसका कारण उनलाई अहिले भने अस्थिर नेताका रूपमा समेत चित्रण गर्न थालिएको छ। यसरी नयाँ नयाँ पार्टी खोलेर किन बाबुरामले आफ्नो छवि गुमाइरहेका छन् त? बाबुरामको आफ्नै पहिचान बनाउनका लागि आफ्नो एजेन्डा चाहिन्छ। बाबुरामले त्यो दिन सकेका छैनन्, त्यो अनुरूप उनका सारथीहरू छैनन् र पार्टीले त्यो एजेन्डालाई स्थापित गर्न पनि सकेन। तसर्थ बाबुरामको ओह्रालै यात्रा हो र अब यो देशकाल परिस्थिति अनुसार बाबुरामका एजेन्डाहरू अब समयले बताउला, तर अहिले चाहिँ त्यो ठिक छन् भन्ने देखिएन। मुलुक दोस्रो पटक संघीय निर्वाचनको सन्निकटमा छ। सरकारले प्रदेश र संघीय निर्वाचनका लागि मङ्सिर 4 लाई मिति तय गरेको छ, जसलाई ध्यानमा राखेर बाबुराम भट्टराईले आइतबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर
निर्वाचनमा एउटै चुनाव चिन्ह हँसे हथौडा लिएर जाने सहमति गरे। कुनै समय प्रचण्डको दबाव खेप्न नसकेर पार्टी नै परित्याग गरी नयाँ पार्टी खोलेर नयाँ यात्रा तय गरेका उनले प्रचण्डसँग फेरि घुँडा टेके। भट्टराईले प्रचण्डसँग घुँडा टेक्नुले स्पष्ट थाहा हुन्छ कि आगामी प्रतिनिधि सभाको निर्वाचनमा उनी आफ्नो सिट सुरक्षित राख्न चाहन्छन्। राजनीतिक बजारमा भट्टराईको राजनीतिक विचलनको चर्चा भइरहँदा उनी निकट नेता भने बाबुराम भट्टराई परिवर्तनकारी नेता भएको जिकिर गर्छन्। जस्तो बाबुरामजीको के हो भन्नु होला भने उहाँ चाहिँ नयाँ नयाँ सोचहरू, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ प्रयोगहरू गरिरहन रुचाउने एउटा नेता हो। त्यसो भएको हुनाले उहाँको जीवनमा नै तपाईँले हेर्नु न, होइन, धेरै उतार चढाव छ। उतार चढाव चाहिँ यो कारणले भएको हो कि उहाँले चाहिँ परिवर्तन चाहनु भएको छ, अर्थात् यो देशको एउटा चाहिँ भनौँ न परिवर्तन चाहिराख्नु भएको छ। अनि यो यताबाट छिटो हुन्छ कि यताबाट हुन्छ कि भन्ने खालको अलिकति उहाँले त्यो खोज, त्यो सोच। प्रचण्ड र भट्टराईलाई लडाकु शिविर क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा मुद्दा दायर छ। यता लामो समय उनीसँगै रहेर सहकारी गरेका नेता डम्बर खतिवडा भने बाबुरामले प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गर्ने लक्ष्य छाडेर माओवादी केन्द्रसँग टसल हुनु जायज नभएको बताए। सपाबाट फुटेर नेपाल समाजवादी पार्टी हुँदै उहाँहरूले चाहिँ कम्युनिस्ट धारसँग चाहिँ समाजवादी केन्द्रको नाममा सहकार्य गर्ने बाटोमा जानुभयो भन्ने मलाई लागेको थियो। त्यो आशंकाको तहमा थियो, पुष्टि भएको थिएन। तर हिजो जे समाचारहरू आए कि उहाँ र प्रचण्डको बिचमा एउटा सहमति भएको छ र उहाँ चाहिँ हँसे हथौडाकै चिन्हबाट चुनाव लड्ने, साझा घोषणापत्र बनाउने आउने चुनावमा, अनि चुनावपछि पार्टी एकता गर्ने, होइन, अनि समानुपातिकको सूची पनि साझा बनाउने भन्ने खालका जे सहमतिहरू भए भनेर मिडियामा आएको छ। त्यसले त मेरो आशंकालाई पुष्टि गरेको छ। बौद्धिक नेताको पहिचान बनाएका डाक्टर भट्टराई पछिल्लो समय आफ्नो अनुकूलताको लागि विचलित हुँदै आइरहेको आरोप खेपिरहेका छन्। कतिपयले त उनलाई ज्ञान भएका तर बुद्धि नभएका नेताका रूपमा समेत चित्रण गर्ने गरेका छन्। 2074 को संघीय निर्वाचनमा गोर्खाबाट चुनाव लडेका उनले काङ्ग्रेसको सहयोगमा जित हात पारेका थिए। यसपटक पनि निर्वाचनको मुखमा प्रचण्डसँगको निकटता उनको चुनाव जित्ने अस्त्र हुन सक्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सिट बाँडफाँडको विषयलाई लिएर नेपाली कङ्ग्रेसभित्र विवाद बढेको छ। गठबन्धनमा रहेका दलहरूले समेत सकेसम्म धेरै सिट लिनका लागि देउबामाथि दबाव बढाइरहेका बेला पार्टीभित्रकै नेताहरूले समेत 40% को भाग खोजेपछि कङ्ग्रेसभित्र बहस सुरु भएको हो। पार्टीभित्र बहस सुरु भएपछि यति बेला पार्टीभित्र बहुमत रहेका सभापति देउबाले भने इतर समूहले जति सिट दिन तयार नहुने देखिएको छ, जुन कारणले कङ्ग्रेस भित्रको विवाद अझ बढ्न सक्ने देखिएको हो। यता माओवादी अध्यक्ष प्रचण्डले गाउँपालिकाको चुनावमा एक उम्मेदवारले 10 करोड खर्च गरेको रिपोर्ट आफूले प्राप्त गरेको बताएका थिए। लगत्तै आयोगले जानकारी दिनका लागि पत्र पठाएको थियो, तर जे भए पनि आयोग त्यसको गहिराईसम्म पुग्न आवश्यक छ। यसरी नेताहरूले आफूले करोडौं खर्च गरेको, करोडौं खर्च भएको थाहा पाएको भनेर दाबी गर्दा समेत आयोगले यथोचित कदम नचाल्ने भए आयोग प्रतिको विश्वास खट्नुका साथै निर्वाचन झनै महँगो हुने निश्चित छ। अर्कोतर्फ डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री पनि हुन्, उनले माओवादी छोडेको 6 वर्ष भइसकेको छ। माओवादी छाडेर विभिन्न दल गठन गरेका भट्टराईले 6 वर्षपछि माओवादीकै चुनाव चिन्ह लिएर उम्मेद्वार बन्ने सहमति गरेका छन्। भट्टराईको यस्तो निर्णयले यसपटक पनि निर्वाचनको मुखमा प्रचण्डसँगको निकटता उनको चुनाव जित्ने अस्त्र हुन सक्ने विश्लेषण सुरु भएको छ। हवस् त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।